ओइ ढुङ्गानी को ओइ मार्सले को ढुङ्गानी ओइ भाग जान जोखिममा छ केटो भाग मान्छेले यसरी झुकाउनु हुन्छ भनेको ओइ काजी मान्ने सिन्छु लामो समाल नझुका फेरि रिस उठ्छ नि केही मैले तपस्या गरेर चाहिँ नुहाउने बानी छ मेरो चाहिँ तपस्या गरेर चाहिँ नुहाउने बानी छ किनकि अब म एकछिन ध्यानमा बस्छु है ओम नमः शिव ओम हैन कस्तो भाले जस्तो देखिरहेछ है ल अनि भाले पाराको छ तने अनि तर हाम्रो ह्यान्डसम चाहिँ देखिरहेछ है सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई च्यानल अनदर भिडियो इट्स मी सलिन भाइ अनि सो नि आज त नि लोछार हो नि त नि सो नि आज त मार्च 27 गतेको दिन हो नि त नि यो तामाङ जातिको चाहिँ पुरा होइन चाडपर्व हो नि त यो लोछार भनेको त होइन अहिले चाहिँ म होइन चट्ट घरबाट भर्खरै खानासाना खाएर चट्ट बजार निस्किन लाग्यो होइन बजार किन जाँदैछौँ भने कपाल काट्न जाँदैछु नि त यो चाहिँ पाल्ने हो फेरि यो त पाल्ने हो यो चाहिँ काट्नु पनि त यो अलि लामो भइसक्यो अनि सो त्यही हो गाइस डुल्ने बजार जाने आउने अब त्यो कामै त्यही हो अनि सो तपाईँहरूलाई चाहिँ लोछारको मुरी शुभकामना अनि राम्रोसँग मनाउनु होला खुसी साथ हर्षको साथ चाहिँ के भन्छ लोछार मनाउनु होला अनि अब बजारमा गएर चाहिँ चट्ट कपाल काट्नुपर्ने हुन्छ अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ मासु खाएर आएको नि आज म चिलपारामा चाहिँ मासु खाएर आइदिएको क्या होइन सो नि आज जो लोछारको बेलामा चाहिँ मासु खानु पऱ्यो नि त नि चट्ट मासु खाएर आएको होइन अनि तपाईँहरू के खाँदैछ नि त नि तपाईँहरू मासु खाँदै होला है लोछारको बेला त मासु अनि तामाङको त यो खाप्सो के भन्छ त्यो खाने चलन त बढी प्रचलनमा छ नि त सो त्यही हो अनि हाम्रो त अब मासु खाने त हो नि अब सो फाइनल गाइस म चाहिँ पुरा हजमको पसलमा चाहिँ आइसकेको छ होइन कपाल काट्नको लागि अनि म चाहिँ 9:30 बजी आएको समीर चाहिँ पुरा 11 बजी आइदिरहेको मलाई 2 घन्टा कुराइदिरहेको क्या 10:30 तिर मैले तलतिर आइपुगेको थिएँ म 3-4 चोटि तल जाने आउने हेर्ने कति गरे होइन व्हाट्सएप है हजुर सन्चै हुनुहुन्छ होला है अनि हामी चाहिँ अहिले कपाल काट्न आएको होइन अनि हाम्रो हेयर स्टाइल चाहिँ एउटै हुन्छ होइन दाजुभाइको जस्तै साथी हो नि त हेयर कटिङहरू सेम टु सेम हुन्छ है अलिकति पनि फरक हुँदैन है कपाल काट्नुहुन्छ आउनु होला हजुरहरू पनि है सो अनि तपाईँहरूलाई चाहिँ आज के रे आज सोनाम लोछार होइन सोनाम लोछार सोनाम लोछारको सबैजना शुभकामना छ अनि सबैजना मोज मस्ती गर्नु होला है अब हाम्रो यो पालि त त्यति प्रोग्राम छैन होइन हाम्रो सुनापतिमा चाहिँ किनकि यो पालि हाम्रो सुनापति चाहिँ अलिक गरिब भएको बजेट होइन बजेट अलि कम भएको अब त्यही हो गाइस अब हामी कपाल सपाल काट्छौँ अनि त्यसपछि कस्तो देख्छ तपाईँले हेर्नु होला भगवान देख्छ सो फाइनली गाइस हामीले चाहिँ कपाल काटेर पुरा होइन माथि के रे यो के डाँडा रे भाइ खारक डाँडामा चाहिँ हामी आइसक्यो होइन कस्तो भोइस कस्तो आइरहेको छ मेरो लागि है सो अनि कस्तो देखिरहेछ तपाईँ देख्न सक्नुहुन्छ कपाल यस्तो छ नि त पुरै सेम कार्ड हाउस र मैले चाहिँ होइन कस्तो भाले जस्तो देखिरहेछ है तने अनि भाले पाराको छ तने अनि तर हाम्रो ह्यान्डसम चाहिँ देखिरहेछ है देखाएको छैन त नि एकदम बवाल अब चाहिँ कपालकै घरमा केटी पठिन्छ मलाई कपाल घरमा केटी पठिन्छ अब सम्झिने केटीलाई डोडो चाहिन्छ के टोडो कि डोडो रे कपाल चाहिँ हल्लिरहेछ यस्तो पारामा होइन कपाल नहल्लाइ सो बाबाले देखिरहेछ कपाल काटियो खुसी रहेछ लोछारको दिन है त्यही हो सो फाइनल गाइस म चाहिँ घरमा आएर पनि लुगासुगा सब चेन्ज गरेर चाहिँ सो अनि आज शनिबारको दिन अनि कपाल काटेको पनि छ अनि सो नुहाउनु पऱ्यो अनि नुहाउनको लागि चाहिँ म खोलामा जान लागेको छु अनि त्यो तपाईँहरूलाई पनि थाहा होला कपाल काटेपछि नुहाउनु पर्ने हुन्छ मेरो भाइ र अङ्कलहरू चाहिँ उता किपुरमा चाहिँ नुहाइरहेको छ अरे भन्ने त्यो कुरा सुन्यो अनि त्यही भएर चाहिँ सो म नुहाउन जानु लाग्यो उनीहरू भेट्छ थाहा हुन म कुदेर जानुपर्ने हुन्छ होइन यत्रो हिँड्सम्म आइपुग्दैन ओ केटाहरू ओइ केटाहरू कोही छैन जस्तो होइन मलाई झुक्का जस्तो ल्याइरहेछ हाँस केटाहरू हिँड्छ नि त मलाई त फेरि खराब बनाइन्छ त अनि फेरि ओइ ल अब छैन जस्तो छ हेर यो धारामा हेर्न यहाँ नुहाउन आएछ भने मलाई केटा झुक्काएछ माटो पख्न मासले कस्तो लामो जस्तो मासले मान्छेले यसरी झुकाउनु हुन्छ भनेको काजी मान्ने सिन्छु लामो समाल नझुका फेरि
बिसु छ नि मा नहोस् अरे यहाँ पानी त खानु पर्यो खाते अलिक झुक्काइदिएछ भने ठिकै छ तैपनि अब म एउटा चाहिँ नुहाएर जानुपर्ने छ त्यही हो गाइस अब एक्लै जान्ने अब एक्लै नुहाउनु पर्ने हुन्छ अनि किनकि अब साथीहरूले मलाई झुकायो होइन सो तिनीहरूलाई मैले जानेको छ तिनीहरूलाई अब मैले कारबाही चाहिँ ठुलै कारबाही चाहिँ गर्नेछ होइन सो अब एक्लै नुहाउनु पर्ने हुन्छ यस्तो चिसो छ होइन यता अब जङ्गल छ सुनसान छ किनकि एक्लै यहाँ हिँड्न नि डर लागेर चाहिँ त्यो केटाहरूले लास्ट झुकायो नि पख तिनीहरूलाई मैले जानेको छ क्या त्यसरी झुकाउने हो त नि हामीलाई तिनीहरूको अनुशासन यही हो यार भतिजहरू जस्तोलाई त्यो अङ्कलको मैले जानेको छ सो अब म नुहाउँछु है जस्तो जे भयो नि लास्टै जाडो लास्टै चिसो यार यहाँ एक्लै एक्लै नुहाउनु परेको छ मरी मासल होइन पानी हालिदिने को होइन यहाँ के गर्ने कोमा पानी नै आउँदैन भने क्या भने बेलामा पानी आइज न लामो जस्तो यसो नुहाउनु परेको छ गाइस तपाईँले आएर मलाई पानी हालिदिनु न आछु लास्टै ठन्डा है नसाएर भेट्छ सो गाइस अब चाहिँ म यसरी नुहाइसकेको छु होइन किनकि मैले तपस्या गरेर चाहिँ नुहाउने बानी छ मेरो चाहिँ तपस्या गरेर चाहिँ नुहाउने बानी छ किनकि अब म एकछिन ध्यानमा बस्छु है ओम नमः शिव भगवती विष्णु मङ्गलम यो जङ्गलमा मलाई जे आए पनि अट्याक नगरोस् यस्तो पाराले चाहिँ नुहाउनु परेको छैन गाइस हेर्नु न मा कसम आँखा पोल्यो ध्यान गर्ने मान्छेलाई कहिले पनि आँखा पोल्दैन त्यो तपाईँले बुझिराख्नु होला यस मैले नुहाएको देखेर तपाईँहरूलाई पनि नुहाउन मन लाग्यो होला है आज के अरे आज के दिन रे लोछारको दिनमा नि है अब लोछारको दिनमा नि यसरी नुहाउनु परेको छ अनि अब कपाल काटेपछि त नुहाउनु पऱ्यो अहिले त्यो पनि केटाहरूले मलाई जङ्गलमा ल्याएर फसायो अनि त्यही हो गाइस अब जङ्गलमा ल्याएर अब एक्लै आएपछि यति टाढो आएपछि त अब नुहाउनु पर्ने हुन्छ किनकि त्यसै फर्किन मिल्दैन है त्यही भएर अब चट्ट नुहाएर भेट्छु है हस् सुनसान यो जङ्गलमा कोही छैन साथमा मलाई साथ देऊ न हजुरहरू ओ आम्मा गीत पनि गाइदियो त बे आज त यार लक्की दिने रहेछ नि त नि गीत पनि सुन्न पायो तपाईँहरूले मेरो कपाल काट्यो कटिङ पनि हेर्न सक्नुभयो तपाईँहरूले अनि आज त अनि यस्तै छ त नि जिन्दगी त एक्लै त अब चलिरहेछ त नि अब त्यही हो गाइस सुनसान जङ्गलमा चाहिँ धेरै समय बस्न मिल्दैन होइन अनि सो लाग्नुपर्ने हुन्छ घरतिर होइन चट्ट लाग्नुपर्ने हुन्छ किनकि यहाँतिर जङ्गली जनावरहरू नि आउन सक्छ नि त जङ्गली जनावर आयो भने त फेरि मैले ज्यान बचाउन गाह्रो पर्छ अनि ज्यान त बचाउनु पर्यो अनि त्यही त हो नि सो फाइनली गाइस मैले चाहिँ नुहाइसकेँ अनि नुहाइधुवाइ पनि गरिसकेँ अनि किनकि तपाईँलाई मैले नुहाएको देखाइनँ नि मैले हाफ मात्रै देखाएँ नि होइन किनकि फुल नुहाएको देखाउनु हुन्न कि मलाई लाज लाग्छ के कस्तो अनि तपाईँहरू पनि अनि कस्तो अनि त्यही हो गाइस अब ढिला नगरिकन अब घरतिर चल्नुपर्ने हुन्छ किनकि म यो सुनसान जङ्गलमा एक्लै छु अब घरतिर चल्नुपर्ने हुन्छ ढुङ्गा हाल्ने को मार्छ को ढुङ्गा हाल्यो भाग ज्यान जोखिममा छ केटो भाग ढुङ्गा हान्छ त बे कस्तो ढुङ्गा हानिदिरहेको बे है त्यो त्यहाँ के अरे ढुङ्गा अल्झेर आएको होला है म तर्सेर है सो त्यसको लागि सरी अनि माफी माग्न चाहन्छु अनि त्यही हो अनि आज लोछारको दिन यसरी बित्यो मेरो दिन है तपाईँहरू कसरी बित्यो कमेन्ट लेख्न नभुल्नु होला अनि लोछारको फेरि पनि अनगिन्ती शुभकामना दिन चाहन्छु देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि लोछारको शुभकामना दिन चाहन्छु अनि भ्लग धेरै लामो भइसक्यो सो अन्त्य होइन भ्लगलाई अन्त्य गर्न चाहन्छु सो हस् त बाइ बाइ गाइस